यो तपाईहरुले पोल देखिरहनु भएको छ नि यो चाहिँ ग्याल्भनाइज थियो पहिला हैन तर कस्तो खालको ग्याल्भनाइज गरेर ख्या लागेर ग्याल्भनाइज जति सब उडिसकेछ के यो चाहिँ पुरै डुप्लिकेट पोल ल्याएर हालदियो कि क्या ल घाम अस्ताउन लागिसके है ठोकेटा ठोक गोल एन्ड आमामा हावाले हलाउँदा त बबालै देखिराख यार लाइज ल भागिराख बड्डाहरुले बबाल बबाल रिङ बनाइसकेछन् भने है टेरी सटे गटेन दामी सट यार म त यहीँ आयो होला भने हामी त भिडियो गरिरहेछौँ है राम्रो रिजल्ट हो सही हो आमामा कडा सट हौ दामी ल हेरौँ है अब कसले कसले हान्छ है त एकचोटि ल त्यहाँबाट खेल्न छोड्यो क्या ल सही रहेछ नाम के छ तपाईँको मेरो नाम अजय ऋषिदेव अजय अजय ऋषिदेव रिच अजय ऋषिदेव ए अजय ऋषिदेव हेलो हेलो एभ्रिवान सबैजना सन्चै हुनुहुन्छ हामी पनि सन्चै छौँ हामी घुम्न निस्केको बेलुकाको टाइममा वरिपरि एज यु क्यान सी गाइज सबै खेतीपाती छ है जौ लगाएको छ कति राम्रो ग्रिनरी छ हावा पनि त्यस्तै दामी शीतल चलिराखेको छ है टेम्परेचर पनि एकदम प्रोपर छ क्या घुम्नलाई अहिले बेलुका यसो हामी दाजुभाइ दुईजना टक्क घुम्न निस्केको ओहो यो चिज चाहिँ के रहेछ क्या बब्बाल दामी देख्दो रहेछ भने ओहो खत्रै रहेछ यो के रहेछ मैले त नामै जाने भने ल यतातिर त्यस्तै गरेर जौ पनि खत्रै फलाएर रहेछ है बबाल मजा आउने क्या यस्तो ठाउँ घुम्दाखेरि पनि दामी देखिरहेछ है सास सास पर्नु लाग्यो हाम्रो कान चाहिँ लजाएर बसिरहेको छ मान्छे आयो भिडियो नबना भन्छ यहाँ चाहिँ प्लानिङ यसरी बनाएको छ तर अब यो के भएर बन्द भयो अहिले खेती लगाएर राखिरहेको छ अहिले चाहिँ फेरि पुरै कति टाइम भयो केटा यो दुई तिन वर्ष भइसक्यो दुई तिन वर्षै भइसक्यो यहाँनिर यस्तो यस्तो गरेर प्लटहरू छुट्याएको थियो तर पुरै खेती गर्ने ठाउँ भएको छ अहिले यो तपाईँहरूले पोल देखिरहनु भएको छ नि यो चाहिँ ग्याल्भनाइज थियो पहिला होइन तर कस्तो खालको ग्याल्भनाइज गरेर ख्या लागेर ग्याल्भनाइज जति सब उडिसकेछ कि यो चाहिँ पुरै डुप्लिकेट पोल ल्याएर हालिदियो कि क्या हो यहाँ ल घाम अस्ताउन लागिसक्यो है कति बज्यो हौ अहिले छ बजिसक्यो घाम अस्ताउन लागिसक्यो कपडा धुने साथ तैँले कपडा धुनु पर्ने छ गएर ए अब घाम छैन भोलि दिँदा भइहाल्यो नि पुरै फुर भइरहेछ कि लुगाहरू फुर भइरहेछ लुगाहरू धुनुपर्छ गएर खुब टाइममा पो धुन्छ यो नि त असली टाइम भनेर बिहान पो धुनुपर्छ त नि अहिले सुकिसक्थ्यो यहाँ हाम्रो सानो भाइहरू फुटबल खेलेर बसिराख्नु भएको छ पहिला पहिला खेलेको याद आयो कि एकछिन हेरेर बस्नु पऱ्यो ल खेल खेल केटा अब तिमीलाई चाहिँ गोलकिपर राखेको हो के नाम हो तिम्रो के नाम हो कृत्रिम अनि उसको उयो भाइको चाहिँ अर्णव हो अनि अनि दुईजना उहाँ परपर भएको उत्सव अनि अर्को विश्वास भाइहरू सक्या रमाइलो भइरहेको छ फुटबल खेलिरहेको छ यतातिर ठोक केटा ठोक गोल एन्ड गोल ल ल ल ल ल ल हान हान ल आउट भयो त बल त फेरि आमामा हावाले हलाउँदा त बबालै देखिरहेको यार कहाँ यस्तो दामी देखिरहेको छ हेर न सही देख्छ यार गाउँबारी पुत्रुङ पुत्रुङ हावाले हलाएर नाचिरहेको छ पुरै ल बबालै नाचिरहेको छ त हौ नाटक होइन बाबु म भ्लग गर्दैछु कि यसको कलर के हो भने निधारमा त टिका लगाए जस्तो छ त कति ल आइज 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 ल भागिदिइरहेको कि फेरि बड्डाहरूले बबाल बबाल रिङ बनाइसकेछन् भने यतातिर त ओहो इनारको रिङ के खेलेको हो यस्तो नेटको बाबुहरूले भलिबल खेलिराख्नु भएको रहेछ यता ल सही होला है टेरी हामी पनि पहिला चाहिँ धेरै खेल्थ्यौँ कि आउट गयो है यसको रुल्सहरू तैँले यसो सम्झिन्छ कि बिर्सिस त ओहो झऱ्यो आमा ल सटै घटेन ल सही हो आउट गयो आमा ल फेरि भएन नाइस नाइस ल सर्ट हेरौँ है त एट एट आमा बबाले म त यहीँ आयो होला भने ल अलि यता गएर हेरौँ है त ल दामी सर्ट यार एटेरी क्या दामी एट कडा सर्ट है ल सबै झारतिरा कि ओ झरेन झरेन ओ झऱ्यो झऱ्यो ल हामी त भिडियो गरिरहेको छौँ है सही हो ल दामी ल क्या मिस भयो कि आउट भयो ल उताबाट भलिङ गर्न लाग्नु भएको छ यसको रुल्सहरू नै मैले बिर्सिसकेँ है यो भलिबलको दामी ल कडा हान्नुभयो त ल आयो यतातिर बल नाइस सही हो अब के कोड चेन्ज भएको अहिले बराबरी भयो आमा कडा सट हौ
तर ब्लग भयो है ल नाइस नाइस ए दामी ल सही हो ल सही हो टाढो दामी तर आउट गयो है ल आउट गए दादा बलिङ गर्न लाग्नु भएको छ ल दामी पावरफुल कसले कसले हान्छ है त एकचोटि ल ल ल स्लो स्लो भइरहेछ ओ म त यहीँ आयो होला भने ल दामी सट यार ल उताबाट पनि सही रोकेको हो यार ओहो ल बबाल दामी आफ्नो हामी त यसरी बल हेरेर बसिरहेको छौँ सबैजना सही हो ठोकिदिइहाल्ने हो कि ल हामी लडेको कहाँ खार्पामा त्यहाँबाट खेल्न छोड्यो क्या अलि कम ऊ गर्नु पऱ्यो नि धेर मोटो भएर ल पावरफुल सट है सय हाने ल यताबाट हेरौँ ल यता यताबाट ल ल सय तर खेलिराख्यो भने त मजा आउँछ है कन्टिन्यू खेल्नु पऱ्यो क्या सही हो ल हामी चाहिँ बल्ली भलिबल हेरेर अब घरतिर फर्केको ल सही छ ल रिङ बनाउनु भएछ यो तपाईँले बनायो सबै यो के इनारमा हाल्न रेडी भयो होइन ल सही रहेछ नाम के छ तपाईँको मेरो नाम अजय ऋषिदेव रिच अजय ऋषिदेव ए अजय ऋषिदेव हजुर कस्तो लामो नाम रहेछ ल म त बिरुवामा पानी हाल्दैछु यसो बेलुकाखेरि यिनीहरूलाई पानी खुवाउनु पऱ्यो नि त अब